राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोनाका कारण नेपालमा एकै दिन 12 जनाको मृत्यु, उपत्यकामा 415 सहित 927 जना संक्रमित। उपत्यकामा 600 शय्याको अस्थायी अस्पताल बनाउने एक निजी कम्पनीको प्रस्ताव, 15 दिनभित्र निर्माण गर्ने दाबी। सभापतिमा आफू बलियो उम्मेद्वार भएको कांग्रेस महामन्त्री कोइरालाको भनाई, विधान विपरीत गर्नेलाई महाधिवेशनबाट पाखा लगाउने उद्घोष। जापानी प्रधानमन्त्री सिन्जो आबेद्वारा पदबाट राजीनामा, अस्वस्थताका कारण पदावधि पूरा गर्न नसकेको भन्दै क्षमा याचना। र नेपाल ओलम्पिक कमिटीका महासचिव नीलेन्द्र राज श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि, एनओसी कार्यालय पनि बन्द। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4 महिला र 8 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। मुरङमा 56 र 65 वर्षीय 2 जना महिला, भक्तपुरमा 64 वर्षीय र मकवानपुरमा 71 वर्षीय महिलाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै उदयपुरमा 52 वर्षीय, पर्सामा 71 वर्षीय, धनुषामा 45 वर्षीय र सिरहामा 55 वर्षीय पुरुषको मृत्यु भएको हो। झापामा 83 वर्षीय, चितवनमा 51 वर्षीय, कास्कीमा 52 वर्षीय र रूपन्देहीमा 60 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 195 पुगेको छ। जम्मा 12 जनाको निधन भएको छ। त्यसमध्ये महिला 4 जना हुनुहुन्छ, पुरुष 8 जना गरी जम्मा 12 जनाको निधन भएको छ। आजसम्म निधन हुने, दुःखद निधन हुनेको संख्या जम्मा 195 पुगेको छ। आज 927 जना संक्रमित थपिएका छन्। काठमाडौँमा मात्रै 350 जना संक्रमित थपिएका हुन् भने भक्तपुरमा 54 र ललितपुरमा 11 जनामा संक्रमण देखिएको हो। आजसम्म संक्रमितको संख्या 36,456 पुगेको छ। 334 महिला र 593 पुरुष गरी जम्मा 927 जना संक्रमित हुनुभएको छ र आजसम्मको जम्मा संक्रमितको संख्या 36,456 छ। आज पीसीआर विधिबाट 10,229 जनाको परीक्षण गरिएको छ। 16,019 जना देशभरका आइसोलेसनमा उपचाररत रहेका छन्। आजसम्म 20,242 जना उपचारपछि निको भएर घर फर्किएका छन्। यसैबीच देशभर कोरोना संक्रमण र मृत्यु दर बढ्दै गएपछि सरकारले संघ, प्रदेश र स्थानीय तहमा गरी 6,000 भन्दा बढी बेड थप गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार केन्द्रीय अस्पताल, प्रदेश र पालिका तहमा गरी 6,202 वटा बेड थप भएका छन्। केन्द्रीय अस्पतालमा 1,000, प्रादेशिक अस्पतालमा 1,957 बेड थप भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यस्तै विभिन्न 649 पालिकामा 3,245 वटा बेड थप भएका छन्। अस्पतालहरू नभएका प्रत्येक पालिकामा 5 वटा बेड थप भएका हुन्। हरेक अस्पतालमा जनशक्ति सहित बेड थप भएको डाक्टर गौतमले बताउनुभयो। यसैबीच सरकारले थप 3 वटा अस्पताललाई कोभिड अस्पतालमा सूचीकृत गरेको छ। वीरगञ्जको नेशनल मेडिकल कलेज, काठमाडौँको कान्तिपुर अस्पताल र जनमैत्री अस्पताललाई कोभिड अस्पतालमा सूचीकृत गरिएको हो। नेपालमा प्लाज्मा थेरापी विधिबाट 20 भन्दा बढीको सफल उपचार भएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। देशका विभिन्न अस्पतालमा 42 जनाले प्लाज्मा दान गरेका छन्। दिनानुदिन कोरोना संक्रमितको संख्या बढिरहँदा एक नेपाली कम्पनीले 15 दिनभित्र निर्माण सक्ने गरी उपत्यकामा 600 शय्याको अस्थायी अस्पताल बनाउने प्रस्ताव सरकारसँग राखेको छ। बायोमेटिक्स नामक नेपाली कम्पनीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा अस्पताल निर्माणको प्रस्ताव पठाएको हो।
दिनानुदिन कोरोना संक्रमितको संख्या बढिरहेका बेला बायोमेट्रिक्स प्राली नामक नेपाली कम्पनीले सरकार समक्ष 15 दिनभित्र निर्माण सक्ने गरी उपत्यकामा 100 आइसियु सहित 600 शय्याको अस्थायी कोरोना अस्पताल बनाउने प्रस्ताव राखेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कम्पनीले अस्पताल निर्माणको प्रस्ताव पठाएको जनाएको छ। छिमेकी मुलुकहरूमा छुट्टै कोरोना उपचार अस्पताल निर्माण भइरहेको उदाहरण स्वरूप कोरोना उपचारको लागि छुट्टै अस्पतालको आवश्यकता महसुस गरी सरकार समक्ष प्रस्ताव लगिएको कम्पनीले जनाएको छ। हामीहरू मन्त्रालयमा प्रस्ताव गरेकोमा हामी 600 बेडको कोभिड अस्थायी अस्पताल बनाउँछौँ भनेर प्रस्ताव गरेका छौँ। त्यसका लागि हामीले सर्टेन केही ठाउँहरू मागेका छौँ सरकारसँग, जसमध्ये 100 बेडको आइसियु कक्ष हुनेछ। हामी भेन्टिलेटर सहितको व्यवस्था गर्नेछौँ 100 बेडमा, र थप चाहिँ हामी नर्मल 3 क्याटेगोराइज, एउटा चाहिँ कोभिड सङ्क्रमित हुँदा बित्तिकै राख्ने बेडहरू हुनेछ, अर्को चाहिँ मिडल स्टेज हुनेछ, र एउटा अलि कोभिडको चाहिँ आइसियुमै राख्नुपर्ने, भेन्टिलेटरमै राख्नुपर्ने बिरामीहरूलाई समेत गर्ने गरी 3 सिफ्टको गरेर 600 बेडको हाम्रो हस्पिटल रहन्छ। बायोमेट्रिक्सले अस्थायी अस्पताल निर्माणका लागि कीर्तिपुर स्थित त्रिवी क्षेत्र, भ्रिकुटी मण्डप, सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्र परिसर, खुमलटारको राष्ट्रिय कृषि अनुसन्धान केन्द्र वा उपत्यकाभित्र अन्य कुनै स्थानमा 100 रोपनी जग्गा उपलब्ध गराउन पनि सरकारसँग प्रस्ताव गरेको छ। सरकारले स्वीकृति दिएमा तोकिएकै समयभित्रै अस्पताल बनाउने कम्पनीको दावी छ। हामीसँग प्लान छ, हामीसँग सोच छ। त्यो हिसाबले योभन्दा अगाडि पनि हामी एउटा कोभिड ल्याब स्थापना गरिसकेका छौँ, जुन 7 दिनभित्रै हामी स्थापना गरेर सञ्चालन पनि गरिरहेका छौँ अहिले, होइन। त्यो हिसाबले हाम्रो टिम, हाम्रो स्पिरिट, हामीसँग भएको सोर्सले गर्दाखेरि 15 दिनमा 600 बेडको अस्थायी कोभिड अस्पताल बनाउनको लागि हामीलाई चाहिँ समय लाग्दैन। हामी उपयुक्त समयभित्र र दिएको समयभित्र हामीले पुरा गर्न सक्छौँ। कम्पनीले यसअघि कुपन्डोलमा 4000 नमुना परीक्षण क्षमताको कोरोना ल्याब सञ्चालनमा ल्याएको जनाएको छ। अस्पताल निर्माण भएमा निजी अस्पतालसँगको सहकार्यमा उनीहरूले राख्नुपर्ने 20% बिरामीको उपचार आफूहरूले गर्न सक्ने कम्पनीले जनाएको छ। अस्थायी प्रकृतिको यस्तो अस्पताल कोरोना संक्रमण नियन्त्रणमा आएपछि स्वतः खारेज हुनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, काठमाडौँ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेसँगै काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा निषेधाज्ञा जारी छ। अत्यावश्यक तथा सम्बन्धित जिल्ला प्रशासन कार्यालयले अनुमति दिएका बाहेक सवारी साधनलाई सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको छ। निषेधाज्ञा थप भएसँगै उपत्यकामा सुरक्षा चेक जाँचमा कडाई गर्न थालिएको छ। शुक्रबार काठमाडौँमा मात्र निषेधाज्ञाको उल्लङ्घन गर्ने 1221 सवारी साधन कारबाहीमा परेका छन्। यस्तै ललितपुरमा 410 र भक्तपुरमा 2255 सवारी साधनलाई कारबाही गरिएको महानगरीय प्रहरी प्रभागका प्रवक्ता एसएसपी सुशील कुमार यादवले जानकारी दिनुभयो। उहाँले निषेधाज्ञाको उल्लङ्घन गरेर सवारी साधन सञ्चालन गर्नेहरूको सवारी साधनलाई होल्डमा राखिएको बताउनुभयो। निषेधाज्ञा जारी भएको 1 साता बितिसकेको समयमा निषेधाज्ञा तोड्ने सवारी साधनहरूलाई संक्रामक रोग ऐन 2020 तथा स्थानीय प्रशासन ऐन अनुसार कारबाही गर्न सकिने महानगरीय ट्राफिक महाशाखाका एसएसपी भेमप्रसाद ढकालले बताउनुभयो। सुरुका दिनमा केही घण्टा होल्ड गरेर सम्झाएर पठाइएको, तर पटक पटक अटेर गर्नेलाई मुद्दा समेत चलाउन सकिने एसएसपी ढकालको भनाइ छ। निषेधाज्ञा कार्यान्वयन गराउन दैनिक 1400 भन्दा धेरै ट्राफिक प्रहरी परिचालन गरिएको पनि उहाँले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयको निर्देशनमा मास्क नलगाउनेलाई 100 रुपियाँ जरिवाना समेत गरिएको एसएसपी ढकालले जानकारी दिनुभयो। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटा, काठमाडौँ। शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साखे सहितको टोलीले रानीपोखरी पुनर्निर्माणको स्थलगत निरीक्षण गरेको छ। टोलीले आज रानीपोखरी पुनर्निर्माणको निरीक्षण गरेको हो। शुक्रबार शहरी विकास राज्य मन्त्री र काठमाडौँ महानगरपालिकाका प्रमुख सहितको टोलीले रानीपोखरी पुनर्निर्माणको निरीक्षण गरेको छ। निरीक्षणका क्रममा राज्यमन्त्री रामवीर मानन्दले कोरोना महामारी कायम रहे पनि रानीपोखरीको पुनर्निर्माण नरोकिने बताउनुभयो। उहाँले रानीपोखरी ऐतिहासिक, सांस्कृतिक, पुरातात्विकसँग मात्र नजोडिएर काठमाडौँवासीको गौरव र जीवनसँग पनि जोडिएको बताउनुभयो। पुरातात्विकसँग जोडेका कुराहरूसँग लिएर आज जुन एउटा
हामीले प्रेम कहानी सुनाउन पाइरहेका छौँ। अहिले भन्नुभयो कि एउटा ऐतिहासिक मात्रै नभए एउटा सांस्कृतिक मात्रै यो पुरातात्विक धरोहर मात्रै नभइकन हाम्रो यो रानीपोखरी भनेको एउटा काठमाडौँको लाइफलाइन पनि हो। रानीपोखरी निर्माणका क्रममा सुरुमा विवाद आएपछि पुनर्निर्माण प्राधिकरण मार्फत उपभोक्ता समितिले कामको जिम्मा लिएको थियो। उपभोक्ता समितिले स्थानीय स्तरमा देखिएका विवादहरूलाई समाधान गर्दै कामलाई अगाडि बढाउँदा केही ढिलाइ भए पनि अपेक्षा अनुसार नै काम भएको काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साक्यले बताउनुभयो। यो कामलाई निरन्तरता दिनको लागि विवाद रहित बनाउनलाई हामीले उपभोक्ता समितिलाई अगाडि सार्यौँ र उपभोक्ता समितिले यहाँका स्थानीय सानोतिना समस्यालाई सबै मिलाउँदै लग्यो र आज यो स्वरूपसम्म आएको छ। रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष अजय स्थापितले आफूहरूको यस काममा अनुभव नभए पनि स्थानीय स्तरमा देखिएका समस्या र अवरोधलाई मिलाउँदै कामलाई अगाडि बढाइएको बताउनुभयो। हामीले पाएको जिम्मा चाहिँ त्यो पुरा लिएर र पब्लिकमा जुन चाहिँ विरोध आइरहेको थियो उहाँले पनि हामीले सामना गरेर उहाँले पनि चित्त बुझाएर हामीले काम गरेर अगाडि बढाएका थियौँ। समितिका सचिव रोशन तुलाधरले करिब 25 करोड रुपियाँ बराबरको बजेटबाट रानीपोखरीको पुनर्निर्माण सम्पन्न हुने बताउनुभयो। पोखरीको मात्रै हो तपाईँको 9 करोड 54 लाखको हो बजेट हो प्याटस्याट सहित लगेर। अनि अर्को चाहिँ मैले मन्दिर र ब्युटिफिकेसनमा मैले सुरुमा सुनेको 14-15 करोड थियो। अब यसमा बिचमा अलिअलि चेन्ज भएको थियो, त्यसले चाहिँ नि अलिकति बढ्न सक्छ। मोटामोटी 15 करोड र चाहिँ नि हाम्रो 9 करोड हुँदाखेरि 25 करोड जतिको चाहिँ यो पुरा लगानी जस्तो हुन सक्छ। यसअघि रानीपोखरीको पुनर्निर्माण महानगरले आफै गर्दा यसको शैली र पुरातत्व बिगारेको भन्दै विवाद भएपछि प्राधिकरण मार्फत उपभोक्ता समितिले काम सुरु गरेको हो। आसन्न नेपाली कांग्रेसको 14औं महाधिवेशनमा दोस्रो पुस्ताका नेताहरूले नेतृत्व गर्नुपर्ने माग उठेसँगै सभापतिमा नयाँ उम्मेदवारीको चर्चा चलिएको छ। दोस्रो पुस्ताका नेतामध्ये महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आफू सबैभन्दा बलियो उम्मेदवार दावी गर्दै सभापतिमा संस्थापन इतरबाट आफ्नो दावेदारी प्रस्तुत गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई 14औं महाधिवेशनले छोइसकेको छ। कोरोना महामारी नभएको भए सायद कांग्रेस महाधिवेशनको रौनक ओडादेखि काठमाडौँमा शीर्ष नेताका घरसम्म देख्न सकिन्थ्यो। सामाजिक सञ्जाल र सञ्चार माध्यममा सुरु भएको महाधिवेशन चर्चासँगै सभापतिका आकांक्षीहरू आफ्नो उम्मेदवारीबारे खुलेरै सार्वजनिक हुन थालेका छन्। यसमा हालका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आफ्नो समूहबाट सभापति देउवालाई पराजित गर्ने उम्मेदवार आफू मात्रै भएको दावी गर्नुभएको छ। आपसमा वार्ता गरिसकेपछि अनि हामी एउटा ठाउँमा पुग्न सक्छौँ, होला ठिक छ एकजनालाई हामी दिने भनेर। मलाई सोध्नुहुन्छ व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने शेरबाजीलाई हराउने अगर कोही व्यक्ति छ त्यो म नै हो। रामचन्द्र दाइले पनि सक्नु, अरू जो पनि कसैले पनि सक्दैन। महाधिवेशन नजिकै गर्दा सभापति देउवाले क्रियाशील सदस्यता वितरण, विभाग गठन लगायतका काम विधान विपरीत गरिरहेको भन्दै कोइरालाले असन्तुष्टि व्यक्त गर्नुभएको छ। विधान विपरीत पार्टी गतिविधि अगाडि बढाउने सभापति देउवालाई महाधिवेशनबाट पाखा लगाउनु पर्ने उहाँको टिप्पणी छ। पार्टीलाई एक बनाउने अहिले धेरै गुट उपगुटहरू छन्। गुट र उपगुट हुनु स्वाभाविक हो महाधिवेशनको लागि, तर महाधिवेशन सकिने बित्तिकै पार्टीलाई एक बनाउनु पर्यो, जुन शेरबाजीले गर्नु भएन। आजको मितिमा पनि उहाँ मेरो मान्छे र तेरो मान्छे भन्नुहुन्छ। उहाँ त पार्टी सभापति हो, सबै उहाँको मान्छे हुन्। केही राजनीतिक विश्लेषक पनि डाक्टर कोइरालालाई संस्थापन इतर समूहका बलिया उम्मेद्वारका रूपमा आकलन गर्छन्। बीपी पुत्र हुनुका कारण कोइरालाको पक्षमा सहानुभूति भोट आउने अनुमान समेत छ। अब बीपीको छोरा भए तापनि धेरै पछि राजनीतिसँग जोडिनु भयो, प्रत्यक्ष राजनीतिसँग। त्यसकारणले उहाँको चाहिँ एउटा बेग्लै पृष्ठभूमि चाहिँ छ। उहाँको योग्यताबारे 10 प्रकारले प्रश्न पनि उठ्छ। यद्यपि पिताजीको नाममा राम्रो भोट पाउन सक्ने अवस्था चाहिँ शशाङ्क कोइरालाको छ। कांग्रेस महाधिवेशनको मिति आगामी फागुन 7 देखि 10 गतेसम्मका लागि तोकिएको छ। विभिन्न कोणबाट सभापतिको दाबी आउनु र नयाँ पुस्ताको नेतृत्वको माग उठिरहेका बेला कांग्रेसले नयाँ नेतृत्वमा कसलाई अगाडि बढाउँछ भन्ने विषय पनि पछि नै थाहा हुनेछ। कमला हमाल, काठमाडौँ।
कोरोना महामारीका कारण सरकारको आर्थिक अवस्था कमजोर बनिरहेका बेला स्वदेशी उत्पादन मार्फत अर्थतन्त्रलाई जोगाउनु पर्ने आवश्यकता छ। छिमेकी देश चीन र भारतबाट कोरोना संक्रमणबाट बस्ने उत्पादन महँगो मूल्यमा नेपाल भित्री रहेका बेला कटुवाल ग्रिल उद्योगले कोरोना संक्रमणबाट बच्ने उपकरण निर्माण गरी आयात प्रतिस्थापनसँगै स्वदेशी माग पूरा गरिरहेको छ। कोरोना महामारीका कारण देशका अधिकांश स्थानमा लकडाउन पछिको निषेधाज्ञा आदेश जारी भएकाले सम्पूर्ण उद्योग व्यवसाय बन्द छन्। तर ग्रिल तथा स्टिल व्यवसायी महासंघका अध्यक्ष एवं नेपाल घरेलु तथा साना उद्योग महासंघका उपाध्यक्ष मोहन कटुवालको न्यू कटुवाल ग्रिल उद्योग भने कोरोना संक्रमण जोखिम न्यूनीकरण गर्ने पेडल सेनिटाइजर स्ट्यान्ड र पेडल ह्यान्ड वास ट्याङ्की स्ट्यान्ड निर्माणमा व्यस्त छ। सुरक्षाको विधिमध्ये पर्ने भएकोले मैले दुईटा चाहिँ एउटा सेनिटाइज गर्ने खुट्टाले थिचेर हातमा सेनिटाइज गर्ने स्ट्यान्ड र अर्को चाहिँ खुट्टाले नै थिचेर साबुन पानीले हात धुने ट्याङ्क सहितको स्ट्यान्ड, त्यसमा सबै कुराहरू समावेश गरेर गरियो। महामारीले सरकारको आर्थिक अवस्था कमजोर बनेका बेला अर्थतन्त्र उकास्न उद्योगीको पनि दायित्व रहने महसुस उद्योगले गरेको छ। राजस्व घटेको छ, रेमिटेन्सहरू छैन, तपाईँको उद्योग व्यापार व्यवसाय सबै वैदेशिक रोजगार सहयोगहरू घटेको अवस्थामा सबैले आफ्नो ठाउँबाट केही गर्नुपर्छ। यति मात्र होइन, चीन र भारतबाट आयातित 11,000 रुपियाँसम्म पर्ने सेनिटाइजर स्ट्यान्ड उद्योगले भ्याटसहित करिब 1,700 रुपियाँमा उपलब्ध गराइरहेको छ। सिधै सेनिटाइजर बोतल टेबलमा राख्दै हुन्छ, हरेकले गएर थिच्दाखेरि त्यो संक्रमण भएको हातले पनि त्यहाँ पर्न सक्ने भएकोले त्यो स्ट्यान्ड गरियो भने त्यो हात नपर्ने भएपछि त्यो सुरक्षित भयो भन्ने हिसाबले हो चाहिँ यो स्ट्यान्डलाई चाहिँ व्यापक रूपमा गरेको। र यो चाइनाबाट र भारतबाट पनि धेरै मात्रामा आएको, जबकि त्यो हामी आफै बनाउन सक्छ त्योभन्दा सस्तोमा। अहिले चाइनाबाट आएको चिज 11,000सम्म 11,000, 7,000, 4,500सम्म लिएको हामीले देख्यौँ, जबकि यो मैले अहिले 1,500मा भ्याटसहित 1,695 बनाएर उपलब्ध गराइरहेको छु। ट्याङ्की स्ट्यान्डलाई 12,000 देखि 32,000 रुपियाँमा उपलब्ध गराइरहेको उद्योगले महामारीको कठिनतम अवस्थामा आयात प्रतिस्थापन गर्ने स्वदेशी उत्पादनको प्रोत्साहनमा सरकारी आश गरेको छ। सबै सरकारको सम्पूर्ण निकायहरूलाई, उद्योग व्यापारी व्यवसायी सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले विदेशी वस्तु भन्दा पनि स्वदेशी उत्पादनलाई प्राथमिकता दिउँ। यो सबैले सुरक्षाको विधि अपनाउनलाई यो सेनिटाइज स्ट्यान्डदेखि लिएर तपाईँको ह्यान्ड वास, यो सामान्य कुरा त हामी गर्न सक्छौँ। महामारीको बेला जोखिम न्यूनीकरणमा सबैले आफ्नो तर्फबाट केही न केही गर्नुपर्छ। अहिले सरकारले मात्रै यो सबै कामहरू पुरा गर्न सक्ने अवस्था छैन। सबैले आफ्नो आफ्नो क्षेत्रबाट जसले जहाँ जे गर्न सकिन्छ त्यो काम चाहिँ गर्नुपर्छ। सुरक्षा विधि अपनाएर मात्र उद्योग व्यवसाय सुरु गर्नुपर्छ भन्ने सन्देश दिँदै उद्योगले हालसम्म 700 बढी स्ट्यान्ड र 100 बढी ट्याङ्की स्ट्यान्ड बिक्री गरिसकेको छ। देशभरबाट आएको माग पूरा गर्न प्राथमिकताका साथ उत्पादनका लागि उद्योग लागेको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत यसअघि फ्रन्ट लाइनमा खटिने सुरक्षा कर्मीलाई म्यान क्याजुअल स्ट्यान्ड निशुल्क उपलब्ध गराएको उद्योगले असहाय केन्द्र, वृद्धाश्रम, क्रियापुत्री भवन, ट्राफिकलाई निशुल्क रूपमा स्ट्यान्ड उपलब्ध गराउने योजना लिएको छ। कोरोना महामारीको यो समयमा एकातिर सुरक्षाका उपाय अपनाउनु पर्ने खाँचो देखिन्छ भने अर्कोतिर स्वदेशी उत्पादनको प्रवर्धन गर्नुपर्ने खाँचो देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 3 सितखामा सञ्चालित खानेपानी आयोजना 2 वर्षदेखि अलपत्र परेको छ। निर्माण व्यवसायीले खानेपानी आयोजनाको काम अलपत्र छाडेर हिँडेपछि सितखावासी भने सिँचाइ कुलोको पानी पिउन बाध्य छन्। रामेछापको खडादेवी गाउँपालिका वडा नम्बर 3 सितखामा सञ्चालित सितखा लिफ्ट खानेपानी आयोजना 2 वर्षदेखि अलपत्र छ। निर्माण व्यवसायीले बिचैमा काम छोडेर हिँडेपछि पक्करबाज खानेपानी आयोजना स्किम 2 अन्तर्गतको सितखा लिफ्ट खानेपानी आयोजना अलपत्र परेको हो। 1,47,24,815 रुपियाँमा आयोजना सम्पन्न गर्ने गरी सुलोचना एन्ड स्वीकृति निर्माण सेवाले जिम्मा पाएको थियो। 2075 साल असार मसान्तमा सम्पन्न गर्ने गरी सम्झौता गरिएको आयोजना अधुरै छ, तर निर्माण व्यवसायीले सम्पूर्ण भुक्तानी लिइसकेका छन्। धानमा लाउनु ल्या पानी हामी त्यही पानी अब बिहान बेलुका चाहिँ त्यही पानी उकाएर खान्छौँ। अब यो धाराको पानी भनौँ हामीलाई खुसियाली थियो, धारा आयो, हामीलाई मिटर जोड्दा पनि 200-400 तिर्नु पर्ला महिनामा, केही थिएन। घर बनाउनु, दुनियाँ गर्नु, अब यताउति गर्नु, सागसब्जी लाउनु पनि हुन्छ। मासिक रुपियाँ चाहिँ अब 600 रुपियाँ तिर्नुपर्छ भन्ने कुरो थियो। हामीले पानी खान पाएको, राम्रोसँग उपयोग गर्न पायो भए हामी 600 पनि तिर्थ्यौँ। अहिलेसम्म चाहिँ पानी खानु पाएको छैन 300 घरधुरीले।
हामीले अब योभन्दा अब अगाडि अब पहिल्यैदेखिको जरा पानी चाहिँ कोट्याएर खान्थ्यौँ। अहिले चाहिँ ल चाहिँ हामीले बजारको दाजुभाइहरू मिलेर चाहिँ बजारको बासिन्दा मिलेर चाहिँ ल चाहिँ 2000 लिटरको ड्रम ल्याएर चाहिँ तलबाट पानी तारी इनारबाट पानी तारेर खान लागेको छु। खानेपानी यो देखाउनलाई बनाएको रहेछ। हामीले अब सधैँ वस्तुभाउ खानलाई लुगा धुनलाई जहिले नि हामीले कोसीमा आइरहेका छौँ, वस्तु पनि कोसीमै ल्याइरहेका छौँ, खानलाई लुगा धुनलाई सबै कोसीमै भएर यो देखाउनलाई बनाएको ट्याङ्की रहेछ। इनारमा समस्या आएकाले पानी वितरण गर्न नसकिएको भन्दै छिट्टै पानी वितरण गरिने उपभोक्ता समितिको भनाइ छ। केही प्राविधिक समस्या देखिएको छ। यो प्राविधिक समस्यालाई छिटोभन्दा छिटो म आफै बसेर यो समस्या समाधान गरेर पानी खुवाउने प्रयत्न गर्नेछु। निर्माण व्यवसायीले गर्नुपर्ने काम थोरै बाँकी रहेको तर स्थानीयले चासो नदिँदा पानी वितरण गर्न नसकिएको निर्माण व्यवसायीको दाबी छ। निर्माण व्यवसायीको धेरै काम बाँकी नरहेको र लाइन मात्र चलाउनु पर्ने, शाखा लाइन मात्र चलाउनु पर्ने भएको र घर घरमा धारा वितरण गर्ने काम निर्माण व्यवसायीको कामभित्र नपरेको हुनाले उपभोक्तालाई पनि योजनामा आफ्नो अपनत्व अलिक कम भएको हो कि भन्ने लागेको छ। खानेपानी समयमा आउने आश गरेका स्थानीयमा निराशा छाएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। निषेधाज्ञाको समयमा दैनिक छाक टार्न समस्यामा परेका कञ्चनपुरका विपन्न समुदायका महिला पौष्टिक आहार पाउँदा खुसी भएका छन्। माइती नेपाल कञ्चनपुरद्वारा सञ्चालित 56 दिने महिलाका लागि सामुदायिक भान्सा तथा पौष्टिक खाना वितरण अन्तर्गत पौष्टिक आहार खुवाइएको हो। कोरोना भाइरसका कारण निषेधाज्ञाको मारमा परि रोजगारी गुमाएका कञ्चनपुरका विभिन्न स्थानीय तहमा बसोबास गर्ने गरिब तथा विपन्न महिलाहरूलाई रोगभन्दा बढी भोकले च्यापेको छ। यसैबीचमा माइती नेपाल कञ्चनपुरले सामुदायिक भान्सा अभियानबाट 13,000 बढी नागरिकलाई पौष्टिक आहार खुवाएको छ। महामारीका बेला एक छाक भए पनि पौष्टिक आहार पाएपछि स्थानीय महिला हर्षित भएका छन्। राम्रो लाग्यो, अलिकति अब खाना मिल्यो, ठिकै माइती नेपालले सहयोग गर्यो होइन। हाम्रो घरको मान्छेलाई पनि सबैलाई सहयोग गर्यो। कोरोनाको लागि त अब यस्तो यहाँ भइएको थियो होइन, घरनिर आयो, ठिकै हो। बच्चालाई दुध दियो, खाना दियो, राम्रो गर्यो। मेरो समस्या छ, समस्यालाई हल गरिदियो, राम्रो गर्यो माइती नेपालले। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीलाई रोकथाम गर्न नेपाल सरकारले गरेको निषेधाज्ञाकै कारण दैनिक ज्याला मजदुरी गर्ने गरिब तथा विपन्न परिवारका महिला तथा बालबालिकाहरूले पौष्टिक आहार नपाएकै कारण सामुदायिक भान्सा अभियान सञ्चालन गरिएको माइती नेपालको भनाइ छ। बन्दाबन्दीको अवस्था सिर्जना हुँदाखेरि जुन दैनिक ज्याला मजदुरी गरेर खाने परिवारहरू, गरिब परिवारको मान्छेहरू हुन्छ, उहाँहरू चाहिँ दैनिक रूपमा बिहान दिनभरि कमाएर साँझ एक छाक खाने गर्नुहुन्छ। तर अब उहाँहरू बन्दाबन्दी भइसकेपछि त त्यो पुरै बन्द भयो। बन्द भएपछि उहाँहरूले सजिलो र सहज रूपले एक छाक खाना पनि पाउनुभएको अवस्था रहेन। जस्तो अब कोरोना भाइरससँग लड्नका लागि पनि हामीलाई चाहिने जुन शक्ति हुन्छ त्यो शक्ति पनि खानै भएन भने त प्रदान हुने अवस्था पनि भएन। भीमदत्त नगरपालिकाका उपप्रमुख सुशीला चन्द सिंहले मुलुक महामारीसँग लडिरहेकै बेला स्थानीय तहहरूसँगको सहकार्यमा माइती नेपालले गरेको कार्य सराहनीय रहेको बताउनुभयो। हाम्रा समस्याहरूलाई मध्यनजर गरेर, हाम्रा आवश्यकताहरूलाई मध्यनजर गरेर जुन एक छाक पौष्टिक आहार सहितको खाना हामीलाई प्राप्त गर्नुहुने किसिमको कञ्चनपुर माइती नेपाल परिवारलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले एकै छाक भए पनि हाम्रा भोग मेटाउने, हाम्रा समस्या मेटाउने ठुलो सहयोग गर्नुभएको छ। 2077 असार 16 गतेदेखि माइती नेपाल कञ्चनपुरद्वारा सञ्चालन गरिएको 56 दिने सामुदायिक भान्सा अभियान अन्तर्गत 14,000 जनालाई एक छाक पौष्टिक आहार खुवाइएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। किसानलाई यति बेला जंगली बँदेलबाट मकैबारी जोगाउन मुस्किल परिरहेको छ। बैतडीको सुर्नैया, पञ्चेश्वर, दोगडा केदार गाउँपालिका, फाटन, दशरथचन्द नगरपालिकालाई मकै पकेट क्षेत्रका रूपमा छुट्याइएको छ। तर पकेट क्षेत्रकै कृषकलाई मकैबारी जोगाउन समस्या भइरहेको छ। बैतडीका 5 स्थानीय तहका किसानलाई जंगली बँदेलबाट मकैबाली जोगाउन मुस्किल परिरहेको छ। मकैबाली जोगाउन खेतमै टहरा बनाएर बैतडीका किसान रातभर जागराम बस्ने गरेका छन्।
अब क्या दो आधा साफ कर सकले रात भर ड्यूटी कर ले खाए पर साफ कर सकले ड्यूटी कर दे पड़न से घर में सब हो जने ड्यूटी कर तब ले अब बनेल भी जंगल सुंगर भी रखे ना भी तो पता नहीं उन्हें 150 तो डेली भी आउने तो हिरन शराब को देखियो अब के सरकारले राहत साथ दिया पर नहीं अब खाली गरेर को देखियो। दिउँसो बाँदर र राति बदेलले मकै बाली नष्ट गर्ने गरेको किसानहरूको गुनासो छ। मकै जंगली जनावरले नष्ट गरेपछि परिवार कसरी पाल्ने भन्ने चिन्ता बढेको छ। कोरोनाका कारण अधिकांशको रोजगारी पनि गुमेको छ। के खानु न घोका थिएन गाडामुडी न के थिएन न के कमाइ भयो न के रोजगार थिएन न के थिएन हामीलाई के गर्दौ। धेरैजसो ठाउँमा बदेलले मकैबाली पूर्ण रूपमा नोक्सान गरिसकेको छ। जंगलबाट बथानमा आउने बदेल धपाउने मुस्किल हुने गरेको छ। बैतडीलाई मकैको पकेट जिल्लाका रूपमा लिइएको छ। किसानलाई अनुदानमा मकैको बिउ पनि वितरण गरिएको छ। तर जंगली जनावरको बिगबिगीले चिन्ता थपेको छ। हाम्रो यो बन्देलले क्षति धेरै गरेको छ, तर अब के गर्ने नियन्त्रण गर्न सकिएको छैन। स्थानीय यो नगरपालिकासँग हामीले माग गरेको छौँ र यो घेर पर्खाल र तारबार नहाल्नु हुनेछ। अनिवार्य हालेपछि मात्रै हाम्रो सम्भव, नत्र हामी यहाँ लगभग भोको मर्ने अवस्था नै छ। अब स्थानीय नगरपालिकासँग पहल गरेको नै छु। अब खोइ के गर्छ नगरपालिकाले, अब प्रदेशसँग केन्द्रसँग यसो गरिदिएपछि राम्रो नै हुन्थ्यो। बैतडीमा 14,500 हेक्टर जमिनमा मकै खेती गरिँदै आएको छ। पछिल्लो समयमा बाँदर र बदेल लगायतका जंगली जनावरले मकैबाली नष्ट गर्न थालेकाले जिल्लाभर खाद्य सङ्कट निम्तने खतरा बढेको छ। बैतडीबाट ललित बोहराको रिपोर्ट। चितवनको भरतपुर महानगरपालिकाको मुख्य बजार क्षेत्रमा 10 दिनदेखि थुपारिएको फोहोर उठ्न थालेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 3 स्थित नारायणी नदी किनारमा फोहोर फाल्न स्थानीयले अवरोध गरेपछि फोहोर उठ्न सकेको थिएन। यसअघि भदौ 6 गते जनता टेलिभिजनले भरतपुरको फोहोर नउठ्दा बजार दुर्गन्धित बन्दै शीर्षकको समाचार प्रसारण गरेको थियो। फोहोर व्यवस्थित रूपमा विसर्जन गर्ने विषयमा स्थानीय टोल सुधार समितिसँग सहमति गरी फोहोर उठाउन थालिएको भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले बताउनुभयो। भरतपुर महानगरपालिकाले बजारबाट निस्कने फोहोरलाई विगत 12 वर्षदेखि नारायणी नदी किनारमा फाल्दै आएको छ। महानगर प्रमुख दाहालले स्थानीयको मागलाई सम्बोधन गर्दै फोहोर उठाउन थालिएको जानकारी दिनुभयो। भरतपुर महानगरपालिकाले नगर वन क्षेत्रमा फोहोर विसर्जन गर्दा स्थानीय र नदीका जलचरमा असर पर्ने गुनासो आइरहेको छ। भरतपुर महानगरपालिकाले बजार क्षेत्रबाट उठाएको फोहोर नदी किनारमा फाल्ने गरेको छ। अब आर्थिक समाचार। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विद्युतीय माध्यमबाट 1 लाख रुपियाँसम्मको राजस्व बुझाउने व्यवस्था गरेको छ। विभागले फर्म एवं व्यवसाय दर्ता अनुमति, आयात निर्यात इजाजत स्वीकृति र उपभोक्ता संरक्षण सम्बन्धी ऐन नियम बमोजिम गरिएका जरिवाना आदेश बापत सरकारलाई तिर्नुपर्ने राजस्वहरू विद्युतीय माध्यमबाटै भुक्तानी गर्न सकिने व्यवस्था गरेको हो। विभागका अनुसार विद्युतीय माध्यमबाट राजस्व बुझाउनका लागि महालेखा नियन्त्रक कार्यालयको पोर्टल राजस्व.fcgo.gov.np मार्फत पेमेन्ट गेटवे कनेक्ट आइपिएस प्रयोग गरी भुक्तानी गर्नुपर्नेछ। कुनै संस्था वा व्यक्तिले निजी प्रयोगका लागि समेत विमान दर्ता गरेर उडान गर्न पाउने गरी सरकारले नयाँ हवाई नीति 2077 प्रस्ताव गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सुझावका लागि सार्वजनिक गरेको हवाई नीति 2077 को मस्यौदामा व्यापारिक उडान गर्न नपाउने गरी कुनै संस्था वा व्यक्तिले व्यक्तिगत प्रयोगका लागि अनुमति प्रदान गर्न सक्ने उल्लेख गरिएको छ। हालसम्म नेपालमा निजी प्रयोगका लागि विमान दर्ता गरेर उडान सञ्चालन गर्न अनुमति दिने व्यवस्था छैन। यो नीति पारित भएमा निजी विमान खरिद गरेर उडान गर्न सक्नेलाई बाटो खुल्नेछ। 14 वर्ष अघि 2063 सालमा जारी गरिएको विद्यमान नीतिभन्दा नयाँ नीतिमा केही थप व्यवस्था गरिएको छ। हवाई सुरक्षालाई ध्यानमा राख्दै यसका लागि दक्ष जनशक्ति सहितको छुट्टै हवाई सुरक्षा दस्ताको प्रस्ताव नयाँ नीतिमा गरिएको छ।
स्वदेशी तथा विदेशी लगानीमा हवाई उडान प्रशिक्षण संस्था फ्लाइङ स्कुल सञ्चालन गर्न चाहने संस्थालाई तोकिएको अवधिसम्म निशुल्क विमानस्थल प्रयोग गर्न पाउने व्यवस्था मिलाइने नीतिको मस्यौदामा उल्लेख छ। नेपालमा दर्ता भएका वायुयान विदेशमा बेचबिखन गर्न वा लिजमा दिन सकिने गरी स्वीकृति दिन सकिने विषय पनि नीतिमा उल्लेख छ। नीतिले अस्वस्थ प्रतिस्पर्धाका कारण वायु सेवा संस्थालाई पलायन हुन नदिन मर्जर र एक्विजिसनलाई समेत प्रोत्साहन गरेको छ। अन्तर्राष्ट्रिय तथा आन्तरिक वायु सेवा संस्थाले सञ्चालन प्रमाणपत्र पाएको मितिले 1 वर्षभित्रमा कम्तीमा 3वटा विमान ल्याएर सञ्चालन गर्नुपर्ने सीमा मस्यौदामा तोकिएको छ। अन्तर्राष्ट्रिय उडान इजाजत प्राप्त गर्नका लागि कम्तीमा 50 करोड र आन्तरिक तर्फको इजाजतका लागि कम्तीमा 25 करोड रुपियाँ चुक्ता पुँजी निर्धारण गरिएको छ। हेलिकप्टरका लागि भने चुक्ता पुँजी 10 करोड रुपियाँ तोकिएको छ। मस्यौदाले पहिलो पटक निजी क्षेत्रको लगानीमा आन्तरिक विमानस्थल, हेलिपोर्ट तथा हेलिप्याड निर्माण तथा सञ्चालनको व्यवस्था समेत गरेको छ। त्यस्तै काठमाडौँ केन्द्रित उडानलाई पहिलो पटक अन्तर प्रदेश सञ्जालका रूपमा विकास गरी त्यसलाई प्रोत्साहन गर्ने नीति लिएको छ। नागरिक उड्डयन क्षेत्रका दक्ष जनशक्तिलाई पलायन हुन नदिन सबै हवाई व्यवसायीको लगानीमा नेसनल एभिएसन एकाडेमीको स्थापना गरिने व्यवस्था समेत मस्यौदामा छ। रोजगारमूलक नागरिक उड्डयन क्षेत्रमा 2 अर्ब रुपियाँ लगानी गर्ने व्यक्ति वा संस्था र फ्लाइङ स्कुल सञ्चालनमा ल्याउनेलाई पहिलो 5 वर्षसम्म आयकरमा छुट दिइने व्यवस्था समेत मस्यौदामा उल्लेख छ। कुनै पनि वायु सेवा संस्थाले नयाँ वायुयान थप गर्दा 2 आर्थिक वर्षसम्म र 2 भन्दा बढी वायुयान थप गर्दा 3 वर्षसम्म आयकर 50% छुट दिने व्यवस्था पनि गरिएको छ। अब खेलकुद समाचार। नेपाल ओलम्पिक कमिटी एनओसीका महासचिव निलेन्द्र राज श्रेष्ठलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। साउनको अन्तिम साता एनओसीका 2 कर्मचारीमा कोरोना पुष्टि भएपछि कन्ट्र्याक्ट रेसिङका आधारमा गरिएको परीक्षणमा महासचिव श्रेष्ठलाई समेत कोरोना पोजिटिभ देखिएको हो। उनीसँगै एनओसीमा कार्यरत थप 2 कर्मचारीमा समेत कोरोना पुष्टि भएको बताइएको छ, तर उनीहरूको नाम भने सार्वजनिक गरिएको छैन। कोरोना पोजिटिभ देखिएपछि श्रेष्ठ घरमै सेल्फ आइसोलेसनमा बसेका छन्। आफ्नो स्वास्थ्य स्थिति सामान्य रहेको महासचिव श्रेष्ठले बताएका छन्। कर्मचारीलाई कोरोनाको संक्रमण देखिएपछि एनओसीले कार्यालय बन्द गर्दै सम्पूर्ण गतिविधि अनलाइनबाट गर्दै आइरहेको छ। काठमाडौँ जिल्ला तेक्वान्डो संघको आयोजनामा हुने प्रथम काठमाडौँ भर्चुअल तेक्वान्डो प्रतियोगिताको तयारी पूरा भएको छ। पुम्से विधामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक संघका अध्यक्ष अशोक खड्काले जनाएका छन्। प्रतियोगितामा नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद शाखा 2 स्वर्ण विजेता सहित 170 खेलाडीको सहभागिता रहने बताइएको छ। शाखा स्वर्ण विजेता निता गुरुङ र सञ्जिला तिमसिनाले सहभागिता जनाउने भएका हुन्। त्यस्तै शाखा काँसे विजेता दिपेन्द्र गुरुङ, प्रेम बहादुर आले र अस्मिन राउतले पनि सहभागिता जनाउने भएका छन्। शनिबार र आइतबार हुने प्रतियोगितामा पुरुषमा 6 र महिलामा 5 गरी 11 स्पर्धामा खेल हुनेछ। पहिलो दिन 6 स्वर्णको छिनोफानो हुनेछ। नेपाल ब्याडमिन्टन संघले आफ्ना 31 खेलाडीको कोरोना बिमा गरेको छ। कोरोनाको संक्रमण बढिरहेका बेला विभिन्न संघहरूले आफ्ना खेलाडीको कोरोना बिमा गर्ने क्रम जारी राखेका छन्। संघले खेलाडीसहित संघका पदाधिकारी र अम्पायरको पनि बिमा गरेको जनाएको छ। सबैको 1-1 लाखको बिमा गरिएको हो। यसअघि नेपाल बक्सिङ संघ, भलिबल संघ, क्रिकेट संघ र फुटबल संघले खेलाडीको कोरोना बिमा गरेका छन्। कोरोना रोकथामका लागि लकडाउन भएपछि लामो समय प्रशिक्षण अवरुद्ध भएको ब्याडमिन्टन संघले बीचमा सीमित खेलाडीलाई समावेश गरेर प्रशिक्षण सुरु गरेको थियो, तर उपत्यकामै कोरोना भाइरसको संक्रमण बढेपछि राखेपको निर्णय अनुसार अहिले सबै खेलकुद गतिविधि रोकिएको छ। घरेलु टिम इङ्ल्यान्ड र पाकिस्तान बीचको पहिलो टी20 खेल आज हुँदैछ। 3 खेलको सिरिज अन्तर्गत आज इङ्ल्यान्ड र पाकिस्तानले पहिलो खेल खेल्न लागेको हो। म्यान्चेस्टरको ओल्ड ट्राफोर्डमा 2 टिम बीचको खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुनेछ। पहिलो खेलका लागि मैदान उत्रदा दुवै टिम जित निकाल्ने लक्ष्यमा हुनेछन्। इङ्ल्यान्ड इयान मोर्गनको कप्तानीमा मैदान उत्रनेछ, तर चोटका कारण ओपनर ब्याट्सम्यान जेसन रोय टिममा हुने छैनन्। पाकिस्तान बाबर आजमको कप्तानीमा मैदान उत्रनेछ। इङ्ल्यान्डसँगको टेस्ट सिरिज गुमाएको पाकिस्तान टी20 सिरिज जित्ने लक्ष्यमा रहेको छ। इङ्ल्यान्ड टी20 सिरिज समेत आफ्नो बनाउने लक्ष्यमा हुनेछ। 2 टिमबीच पछिल्लो पटक सन् 2019 को मेमा खेल
भएको थियो। उक्त खेलमा इङ्ल्यान्ड 7 विकेटले विजयी भएको थियो। दुई टिमबीचको दोस्रो खेल अगस्त 30 र तेस्रो खेल सेप्टेम्बर 1 मा हुनेछ। पाकिस्तानपछि इङ्ल्यान्डले अस्ट्रेलियासँग 1 दिवसीय र T20 सिरिज खेल्नेछ। अब मौसम समाचार। आज दिनभर मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशभर सामान्यतया बदलिरहे केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, प्रदेश 5, प्रदेश 6 र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसको संक्रमणबाट आज 12 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 195 पुगेको छ। आज 927 जना संक्रमित थपिएसँगै संक्रमितको संख्या 36,456 पुगेको छ। हालसम्म 20,242 जना उपचारपछि निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले थप 3वटा अस्पताललाई कोभिड अस्पतालमा सूचीकृत गरेको छ। वीरगञ्जको नेशनल मेडिकल कलेज, काठमाडौँको कान्तिपुर अस्पताल र जनमैत्री अस्पताललाई कोभिड अस्पतालमा सूचीकृत गरिएको हो। कोरोना संक्रमण र मृत्यु दर बढ्दै गएपछि सरकारले संघ, प्रदेश र स्थानीय तहमा 6,202 वटा बेड थप गरेको हो। केन्द्रीय अस्पतालमा 1,000, प्रादेशिक अस्पतालमा 1,957 बेड थप भएको छ। कोरोना संक्रमितको संख्या बढिरहँदा बायोमेटिक्स नामक नेपाली कम्पनीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा अस्थायी अस्पताल बनाउने प्रस्ताव राखेको छ। कम्पनीले 15 दिनभित्र निर्माण सक्ने गरी उपत्यकामा 600 शय्याको अस्पताल बनाउने प्रस्ताव गरेको हो। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 76,826 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमणबाट एकै दिन 1,065 जनाको मृत्यु भएको छ। हालसम्म कुल 33,92,500 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 61,725 जनाको मृत्यु भएको छ। घरेलु टिम इङ्ल्यान्ड र पाकिस्तान बीचको पहिलो T20 खेल आज हुँदैछ। 3 खेलको सिरिज अन्तर्गत आज इङ्ल्यान्ड र पाकिस्तानले पहिलो खेल खेल्न लागेको हो। दुई टिम बीचको खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु 45 बजे जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।